साथीहरु यस्तो चाहिँ मैले जिन्दगीमा कहिले देखेको थिइनँ यो पोलले चाहिँ पुरै ढुङ्गालाई अड्याएर राखिरहेको रहेछ यहाँ लड्छ भनेर हामी चाहिँ फाइनली घर आइपुग्यो ल गाइजहरु हामी चाहिँ फाइनली घर आइपुग्यौँ हैन एकदम दुःख पायौँ झर्ना हेर्नु गएको झर्ना चाहिँ देखेन हैन कहिले लगेको यसले तर झर्नै देखेन यस्तो किडीको जिन्दगीमा भरोसा नगर्नु है हेलो गाइज दिस इज मी द थर्ड आई 360 आज चाहिँ म हिजै यता कटारी आएको थिएँ मामा घर अनि हामी चाहिँ यहाँ भतिजहरूसँग घुम्नु जाँदैछौँ त्यसले चाहिँ गाडी लिनु जान्छ अरे आज हामी बाइकमा नजाने होइन मेरो चाहिँ मेरो बाइक बसिरहेछ पुरै हिजोमा चप्पङ चोपिँदै आएको थियो तपाईँहरूले भ्लग हेरेर थाहा पाइसक्नुभयो अब अहिले चाहिँ हामी गाडीमा जाँदै हाम्रो मामाको गाडी अहिलेसम्म चढाएको थिएन अनि त्यही भएर चाहिँ यहाँ गाडीमा जानु लागिरहेछौँ गाडी लिनु जाँदैछ दुईवटा हिरो ह्यान्डसम भतिजहरू जाँदैछ यिनीहरू आउँछ अनि यिनीहरू गाडी लिएर आउँछ नि जानु ल साथीहरू गाडी पनि लिएर आएछ हाम्रो भतिजो यहीँ यहाँ चाहिँ गाडी लिएर आएछ केटा ड्राइभर भएछ ल साथीहरू यो चाहिँ हाम्रो भतिजहरू ठ्याक्क गाडी लिएर आएछ ड्राइभर खलासी यता अर्को यो चाहिँ जानु मानिरहेको थिएन होइन यसको अब यसलाई केटीहरूले जुत्ता बोक्नु जाउँ चप्पल बोक्नु जाउँ भने चाहिँ केटीहरू हिँडिहाल्छ होइन हाम्रो चाहिँ अब जाउँ भन्दा नि मानेन होइन याद गरिराख्नु यता त थोप्रा देखाइदियो नि तेरो 5 को थोप्रा छैन तर होइन केटी पट्याउनेमा एकदम लागि परेर हुन्छ अर्को यहाँ छ अझै केहीमा पनि पर्दिनँ म चाहिँ एकदम सिधा सादा मान्छे तिनवटा चाहिँ बिप हान्छ नि टिटिट गर्दैन अनि अफ गर्दाखेरि ट्राई उयो हो स्टिक ल साथीहरू अब चाहिँ हामी लाग्नु आँट्यो होइन एकछिन मैले चाहिँ गाडी चलाएँ अनि यहाँ भतिजीले चलाउँछ किनकि म अलिक पर्फेक्ट छैन नि त यो रोडमा यो अलिकति बिजी रोडमा चाहिँ मैले खासै चलाउने गरेको छैन होइन त्यही भएर भाइ भतिजीलाई नि दिएँ त्यत्रोजना छन् हामी होइन 4-5 जना यता हेर्छ हेर्दै हुन्छ यहाँ फुच्चेले गाडी चलाउने भन्दै होला बुढाले चाहिँ यहीँ हिरो अर्को हिरो यहाँ बसिरहेछ हामी गएको बाई बाई हामी चाहिँ अब लाग्यौँ अगाडि यो कटारी बजार यहीँबाट दिएर आउँदा भयो यहीँबाट दिएर आउँदा हुन्छ क्या ल म जान्छु यहाँ पुरै लफडा परिरहेछ यहाँ एउटा चस्मा पुऱ्याउने न्युमा फोन गर्न हिँड्नु पर्ने हो नि त गाडी त तेल हालिदिने तिमीहरूले होइन हामी त के भएर चाहिँ यसको अनुहार यस्तै हो होइन थोप्रा 5 को थोप्रा छ होइन कालो मेरो सिट बेल्ट मागिरहेछ यसले ल यो चाहिँ गाडीले चाहिँ सिट बेल्ट मागिरहेछ मेरो सिट बेल्ट चाहिँ मागिरहेछ मेरो सिट बेल्ट मागिरहेछ मैले सिट बेल्ट आउँदैछु होइन साथीहरू एकछिनै ल अब सिट बेल्ट लगाएपछि टुट गर्नु छोड्यो होइन ल रमाइलो हुन्छ जस्तो आजको टुर चाहिँ यो चाहिँ कान्छी बजार हामी कान्छी बजार आइसक्यो कहाँ साथीहरू डन्डरहरू हो क्या ड्यामगेट पुगिसक्ला नि साथीहरू चाहिँ फेरि लिएर जान्थ्यो हाल्ने हो कस्तो टुटुट हाल्छ म त टुटुट त मरिकन हाल्दिनँ एकदमै र यस्तो छ मैले तठाल त गर्दैछु त ल है साथीहरू चाहिँ होइन एउटा ल यो चाहिँ राम्रो रहेछ भ्लगमा आयो है ल भ्लगमा आयो है साथीहरू अब भन्दैछ साथीहरू अब चाहिँ हामी नेवार हो नि त होइन जोजोलाई बचिहाल्ने ल यो चाहिँ कटारीको गोल पार्क जहाँ जे किने नि भोला चाहिँ किन्नुपर्छ है भोला लभर लगायत फाइनली हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन यिनीहरू चाहिँ लास्टै टाइम लाग्दो रहेछ म त लाउँदिनँ
इटली जाँदा 26 वटी छाड्यो कति रे 26 यहाँ पुरै बेजत गर्छ त साथीहरु हामी चाहिँ अब यो पश्चिम साइड भनेपछि यो सिन्धुली साइड जाँदैछौँ यस्तो बनाउँ पुरै हर्चले जस्तो दामी हैन रोड यस्तो छ ब्रेक चाहिँ झ्याम्मै नआन्ने फेरि उसको ब्रेक त खतरा रहेछ मा उसको डिक्स हो डिक्स ब्रेक हो दिइसक्यो भाइ हामीलाई हतार छैन बिस्तारै जाँदा नै हुन्छ साथीहरु बाटो यस्तो बवाल रहेछ हैन यस्तो जङ्गलै जङ्गल क्या बवाल छ यस्तो मन्दिर पनि छ यस्तो बवाल छ साथीभाइहरु हामी चाहिँ यहाँ पिङ देख्यौँ सानो पिङ रहेछ पिङ खेल्न आउँदा चाहिँ हाम्रो यो फुच्चा फुच्चीहरु र हाम्रो यो मोटीलाई त ठेक्दैन होला हौ पिङले ल अब हामी यो जाँदैछौँ यहाँ पिङ खेल्न म खेल्छु भनेको यो बुनले चाहिँ मलाई दिनै सक्यो हैन पिङ खेल्नलाई कतिको डर रहेछ यहाँ चाहिँ लास्टै सानो हुँदो रहेछ पिङ यत्रो हल्लिने ल परमेश्वरी ल म चाहिँ पिङ खेल्न गइरहेको छु ल ल यो दुईजना चाहिँ खेल्दैछ यहाँ ल भाइ यो खिच त ल दुईजना खेल्दैछ ल ए त्यसको त्यो गीत बन्द गर्ने बन्द गर्दिन बन्द त्यहाँ बिहेमा बजाउने कि त्यसमा यहाँ बजाउँछ तल छुन्छ जस्तो छ यसले त एकजना उठ्ने एकजना बस्ने हौ आउँदैन यिनीहरूलाई चाहिँ पिङै खेल्नु आउँदो रहेछ यिनीहरूको पिङ खेलाइदेखेर म पिङ खेलेको यिनीहरूको हे भगवान् यिनीहरू त पिङै खेल्नु आउँदो रहेछ भिडियो बनाइन्छ काकाले गरेर माहे भ्लगर भइसक्यो यसरी पो गर्नु ल कस्तो बाङ्गो भयो यार पिङ बच्चा मत किन्नु त अहिले त भुल्ले कि मैले त पिए नछुको 5-6 वर्ष भइसक्यो मैले लास्ट टाइम मैले काठमाडौँमा खेलेको थिएँ 80को दसैँमा त्यही लास्ट टाइम त दसैँ आएको थियो यो चाहिँ मेरो दसैँको पहिलो पिङ हो अस्ति पाएन अनि पिङ चाहिँ खेल्दैछ यो दसैँ चाहिँ खास बच्चा बच्चाहरूको लागि रमाइलो चाहिँ यहाँ खुच्चा खुच्चीहरू पुरै रमाइलो गर्दा चाहिँ यहाँ फोटो मात्र खिचेको त त्यो अघि
के खोजेको भाइ यहाँ छ यहाँ तिमी मोबाइल झरेको थियो यो भेरी केयरलेस ड्युड इङ्ग्लिस दिइहाल्यो फेरि एकचोटि दियो त ल भैया अनि यसरी जापादी नछोड न यार झन्डै गाडीले किच्दिनँ मैले झन्डै किच्दैन गाडीले हामीले ब्लगमा एड गर्नु त मोबाइल फिर्ता दे ल भाइको मोबाइल चाहिँ भेटेको थियो हामीले फिर्ता दिउँ ल हो कि होइन हेर फेरि अहिले झन्डै किचिदिएको नि हामीले गाडीले अलिकतिले मात्रै हो ल भाइको मोबाइल झरेको थियो हामीले भाइले फिर्ता दिउँ थ्याङ्क यू दाइले दाइको ब्लग च्यानल छ कि छैन द थर्ड आई 360 सब्सक्राइब गर ल ल दाइ थर्ड ल द थर्ड आई 360 द थर्ड आई 360 काइन्डली मेरो मोबाइल भेटेको छ ल द थर्ड आई 360 सर्च गर त गरिहाल गर्नुहोस् यार भाइ ल एउटा सब्सक्राइबर बढ्यो मेरो चाहिँ ल भाइ है दाइले मेरो मोबाइल भेटाइदिनु भएको ल अरूलाई नि सब्सक्राइब गरिदिनु भन होइन हुन्छ दाइ म त फोन गर्छु होला भनेको म फेरि यहाँ छोडेर कोही थिएन होइन अब जो पाइताले छोडेर जाने कुरो भएन अनि फोन गरेँ नि उतै लिनु पर्ने होला भनेर द थर्ड आई 360 यहाँ थिच्दिनँ म घरमा गएर उ गर्छु र नेट छैन गरिदिनु भाइहरूले चाहिँ मेरो भ्लग हेर्ने सब्सक्राइबर बढ्यो है साथीहरू ल दाइ दाइको सब्सक्राइब बढ्दैछ है एउटा भयो नि त्यहाँबाट फेरि म इन्भेस्ट गर्छु ल च्यानलको नाम के हो द थर्ड आई 360 द थर्ड आई 360 उसले भाइले गर्छ अनि सबैलाई भनिदेऊ ल ल धन्यवाद ल भाइ भाइ ल भाइहरू चाहिँ गयो मोबाइल पाएँ खुसी भयो अघिको के भनेको अरे अघि भनिदेऊ त त्यो भाइले के भनेको अरे अघि भन न के भनेको अरे अघि भन्दैन ल लुक छ भयो भन्देऊ न अनि के भनेको अघि त्यहाँ भन्दै त त्यो भाइले भन न त्यही लजाको आमा यार खुचियो यार ल यो यहाँ चाहिँ एसी पस्दैन अरे अब एसी नपसे के गर्ने होला काका हाम्रो अन्त को बेला एसी नपस्ने रे ल एसी पस्दैन बेसी पछि त पच्छ क्या तर गाडी बनाउँछ हाम्रो स्न्याकमा पसेन क्या त्यो राम्रो हाल्छ क्यान्डी एउटा दिदी बबाल रहेछ ठाउँ चाहिँ रोड पनि बबाल यो यता छिर्ने बित्तिकै के अरे काका छुट्टै दुनियाँ स्टार्ट हुन्छ माछा बकली दिएको होला हुला कस्तो नपत्याएको काकालाई दाइलाई सोध्नु मात्रै खाएको कि ल्याउन अब कस्तो स्टुडेन्ट भयो यहाँ आउँछ अनि 360 हो क्या सबैजना एकैचोटि आउँछ सुपर सबजना आउँछ फेरि एकचोटि फेरि के अरे फेरि एकचोटि नाटक ल अझ फेरि कोही चाहिँ फेरि तिमीबाट अघि मलाई फर्स्टमा देख्दाखेरि कस्तो लागेको थियो भन्नु त फर्स्टमा त्यो फर्स्ट ठ्याक्क देख्दाखेरि कस्तो लागेको थियो भन त्यो मनमा त्यो भनेको चाहिँ फेरि कस्तो रे कस्तो रे ट्राइबल चाहिँ कस्तो डर लाग्यो सर लागेको थिएन डर लागेको थिएन बोलेकै थिएन अघि लाग्दैन मलाई थाहा छ सेभेन्टी सिक्स तपाईँको भाग दुध हाल्नु दुध हाल्नु खाँदैन तपाईँ एउटा कुरा थाहा छ अहिले त
ल साथीहरू हामी चाहिँ यहाँ झरना लगभग पुगिनै सक्यौँ होइन यता देखाइदिए झरना अब यहाँ माथि चाहिँ अझ छ अरे होइन हेरौँ कत्रो झरना चाहिँ हाम्रो पोकल झरना त गइसकिरहेको हामी हेर्नेछौँ होइन म चाहिँ आज दिनभरिलाई कालो क्यामेराम्यान नै भयो एकछिन कालो बोल पनि तपाईँको भ्लगमा बोल्नु के भयो म चाहिँ काकाको भति चाहिँ आएपछि म भ्लग गर्छु काका नगर्ने र त्यसैले भ्लग गर्ने जिम्मा मेरो खोलाको बना के खोला हो यो यो चाहिँ झर्ना जाने खोला है साथीहरू यो धनी बाउको छोराहरूको चाहिँ लास्टै नौटकी भनेको यहाँ जुत्ता फोहोर भयो अरे होइन जुत्ता अब यहाँ फाट्छ भनेर 9,000को जुत्ता अरे होइन अनि यहाँ बोकेर हिँडिरहेको छ जुत्ता भाइ जुत्ता जतिसुकै महँगो भयो भने त्यो जुत्ता कहिले पनि टाउकोमा लाएर हिँडिँदैन होइन त्यसको स्थान भनेको खुट्टामै हो प्लिज खुट्टामा लाऊ निर्माणको फ्यान रहेछ यो ट्यापे भाइ अनि यार केटाकेटीहरूले सब सकिसक्यो यार ल साथीहरू यहाँ चाहिँ झरना छोडिदेऊ यहाँ चाहिँ झरना छैन अरे होइन हामी चाहिँ यत्तिकै हिँडेर यहाँसम्म आयौँ अब हामी लास्ट थाकिरहेको छौँ हामी यहाँ रोडमै बसिरहेको छौँ छैन अरे यता के को झरना त भल आएको थियो होला भल यत्रो साथी भएपछि होइन हामी एकछिन गएर आउँछौँ केही छैन यसो यिनीहरूले ला दुःख दियो होइन झरना चाहिँ छैन अरे यिनीहरूको चकचक ठुलो झरना यिनीहरू के यिनीहरूलाई यसो खोल्सा बग्यो भने झरना भइगयो नि हामी पाहाडमा बस्ने थाहा छ त झरना कति फिटको हुन्छ कति मिटरको हुन्छ भनेर हामी 108 मिटरको झरना हेरेकोहरूलाई होइन यिनीहरूले खोल्सा देखाउने भएको छ केही छैन रमाइलो हल्का बहिनीलाई सोधौँ न बुनु झरना छ यहाँ कति मिटरको झरना छ भनिदेऊ न नलजाऊ न कति मिटरको झरना छ भन त ल बुनु लदा यो चाहिँ जङ्गली कुखुरा गाईहरू यो जङ्गली फुल भन्छ नि त्यही हो यो भाले त डेनियल जस्तो रहेछ ओए ऊ डेनियल जस्तो ह्यान्डसम रहेछ ल साथीहरू यिनीहरूले चाहिँ मलाई भरियै बनायो यत्रो हो ब्यागदेखिको लिएर सबै चाहिँ मलाई बोकाइरहेको छ होइन उनीहरू चाहिँ मस्त यसरी अगाडि अगाडि हिँडिरहेको छ म चाहिँ हिँड्नु नसकेर यत्रो बोकेर भारी बोकेर पछाडि पछाडि छु है उनीहरू चाहिँ अगाडि यसरी हिँड्दैछ यो चाहिँ तराईहरूमा चाहिँ यस्तो खालको घरहरू हुन्छ टाली छापेको यहाँ चाहिँ आधी टाली आधी च्यादर छापिसकेको छ टालीबाट चाहिँ पानी छुन्छ नि त अहिले मोडर्न एज भयो मोडर्न जमाना भयो त्यही भएर अहिले चाहिँ च्यादर छाप्ने चलन आइसक्यो त्यही यिनीहरूले मलाई लास्ट दुःख दिइसक्यो यो चाहिँ सानो झर्ना है साथीहरू योभन्दा अझै माथि छ झर्ना लगेको देखेको हामी लगिदिन्छ गाडी कस्तो लाँदैन यस्तो गाडी ल यहाँ चाहिँ पुरै इङ्ग्लिसमा दिँदैछ फुच्चीले ल भन्यो त के हो यहाँ झरना छ अरे कहाँ छ झरना झर्ना भनेको यो यहाँ हो अनि त्यहाँ छ त्योभन्दा माथि छँदै छैन झर्नै छैन छैन यो तैँले के भनेको झरना छ भनेको ओए यो मान्छेले चाहिँ झरना छ भनेर हामीलाई यहाँसम्म ल्यायो होइन तर दाइले भन्नुहुन्छ चाहिँ तपाईँ यहाँको लोकल दाइ
तपाईँलाई त्यस्तो तपाईँ कस्तो भने तपाईँहरू के अरे एउटा यो ठाउँमा होइन हाम्रो ठाउँमा हजुर तपाईँ नौलामा चाहिँ तपाईँ एउटा भ्रमणको रूपमा आएर चाहिँ यस्तो गर यस्तो ठाउँ रहेछ कल त यस्तो रहेछ भनेर फोटो खिचेर लगेर देखाउने हो होइन भन्नाले तपाईँलाई मसित जाउँ म त्यहाँ गएर चट्ट म उता जाने हो मेरो घर जाने हो कति घन्टा लाग्छ कति घन्टा ऊ फिल्डमा उता जाँदा तपाईँलाई झन् छिटो हुन्छ के छिटो हुन्छ जानु ल खेरीमा जानु तर मेरो कुरो नभएर तपाईँ माथि जानु कता कता देखाउँछ म छैन रे जाउँ मलाई भेट्नु भोलि ल दाइ ल झर्ना छ कि नि दाइ छ कहाँनिर छ कति टाइम 1 घन्टा लाग्छ आधी घन्टा आधी घन्टा लाग्छ साथीहरू ए ल ल ल ओ तीबाट कहाँ लगेको यार हामीलाई बिचराको स्काप लगेको रुनै खोज्यो अनि फेरि फिर्ता दिएको मैले चाहिँ दियो रे यो मान्छेको अझै त्यति थियो अलिक छोटो होला नि अरे दुधको साँच्चै बिरालो भयो साथीहरू यो फुच्चीले कपालमा बाँधेको यो स्काफ चाहिँ मेरो हो है यो स्काफ मेरो हो अहिले कपालमा यहाँ बाँध्नलाई लिएर गएको फेरि दिन्छु भनेर चाहिँ अहिले फिर्ता अब हेर्दै जाउँ फिर्ता आउँछ कि आउँदैन कस्तो रिस आएर यतिको रिस के अनि खै त भन्दैछ गइदिउँ अहिले आएर यो दुधौली हो नगरपालिका कुन वडा हो यो 13 नम्बर वडा योबाट सिधै गएको ल फाइनली गाइस यहाँ दिदीभाइ भेट्यो होइन ए होइन दाजुबहिनी भेट्यो होइन के अरे भन्नु त ए लु टिका लाउँछ ल यहाँ दाजुभाइ भेट्यो ल यो फुच्चीको त दाजु भेट्यो ल कसको सुनार यो उठ्नु भएको थियो It's a very long story. जाउँ त कस्तो डुबेन्टो ल डुब भाइ डुब ल डुब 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 ल हामी चाहिँ पुरै रमाइलो गराउँछौँ पुरा यत्रो झर्ना हेर्नु आएको झर्ना चाहिँ रहन्छ सरप्राइज चाहिँ हामीलाई होइन झर्ना चाहिँ रहन्छ होइन पानी चाहिँ खतरा रहेछ ल
कहाँ तल भयो नलम अब नजाने अब फर्किनुपर्छ यार सरप्राइज यार केटाहरूले सरप्राइज दिएर आज भरे झर्ना चाहिँ रहन्छ होइन आज पुरै सरप्राइज दियो केटाहरूले ल जे होस् यत्रो हिँडेर भयो नि यति चाहिँ रमाइलो भयो यति चाहिँ खुसी लागेन हो चाहिँ आज यिनीहरूले मेरो कुटाइ खान्थ्यो कुटाइ खान्थ्यो होइन झर्ना सर्ना चाहिँ के रहन्छ यस्तो मजाको पानी चाहिँ बोपाल के गरेको यो ढुङ्गा ढुङ्गा छाडी ठोकिन्छ पर्दैन छोड्दैन है छोड्दैन पर्दैन ए म त हिँड्न जाउँ नि हिँड्न जाउँ ल 1 2 3 गो ल भिडियो यता हो यता मलाई किन गर्दा अफ गर्ने अब कतिचोटि आइसक्यो नि अब आइसक्यो हेर्छ यहाँ एकैछिन यहाँ आइज न साले ए रोल हुँदै रहेछ भिडियो लास्ट अब चाहिँ हामी हिँडेको अब लाले हामी ताप हान्छ तल छिटो गर्छ ल पौडी खेल्नु त मजा आउँछ होइन एकैछिन भइसक्यो अब त ल भतिजाहरू चाहिँ पुरै रमाइलो गर्दैछ यिनीहरूले चाहिँ आज हामीलाई सरप्राइज दियो होइन पुरै झर्ना हेर्ने भनेर ल्याएको झर्ना चाहिँ कहीँ रहन्छ खोला रहेछ अब यो पनि मासतिर पुरै पानी आउँदैछ केटाहरूलाई निस्कियो भनेको मान्ने छैन अटेरी बोइजहरू जाउँ भाइ ओढ्यो नि निस्कि भाइ निस्कि अहिले पानी आयो भने भल आउँछ क्या यिनीहरूले चाहिँ भनेको मानेको छैन होइन पानीमा अहिले भल आउँछ माथिबाट भनेको मान्दैन यिनीहरू बिचोक रमाइलो भएछ यहाँ केटाहरू आमाहरू ल दसैँ त साथीहरू अब चाहिँ हामी लगभग
यहाँ गाडीसम्म पुग्नु आँट्यो यिनीहरू चाहिँ पुरै रमाइलो गरेर चाहिँ चटपटे खाँदै यहाँ एक रात यिनीहरूले चाहिँ अघि दुईजनाले चाहिँ अघि खाइसके एकचोटि फेरि खाँदैछ यहाँ अर्को 3 जना छ खाँदैछ ल अब चाहिँ पानी पनि रोक्यो हामी चाहिँ यहाँबाट निस्किन्छौँ अनि गाडीमा जान्छौँ भन्दै आजको भ्लगबाट हामी सुनकोसीको पुल थियो नि म थर्ड आई चाहिँ बिदा हुन्छु हस् बाई बाई थ्याङ्क यू